प्रतिनिधिका रूपमा चुनिएका दलका चाहिँ नेताहरू हुनुहुन्छ र संसदीय दलमा गएर हामीले पोलिटिकल पार्टीलाई बुझाएको होइन है, हामीले संसदीय दललाई बुझाएको। त्यसकारण संसदीय दलमा गएर हामीले यो बुझाउने काम गर्यौँ। सबै कारणले अब यो अहिले भनेको पनि फेरि कानुनी कुरा जस्तो लाग्ला, तर अब जनसामान्यले जो कानुनको विद्यार्थी होइनन् उहाँहरूले बुझ्नका लागि अलिकति थपौँ एसबीजी। ओके ओके यस एड गर्नुस् सर। हजुर, त्यो कानुन नपढेका मान्छेहरू कानुनचीहरू होइन, सर्वसाधारणले सामान्य सडक पेटीमा बसेर ढुङ्गा कुटिरहेका मजदुर दाजुभाइ दिदीबहिनीहरूले, चिया कमानमा चियापत्ती टिपिरहेका चेलीबेटीहरूले बुझ्ने भाषामा के हो भने यो अहिलेको फैसलामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले कसैले पनि आफूले बिहे गरेर दिएकी छोरीले रिस उठाइन् भने रिस उठाएको मात्रै कारणले ज्वाइँले मार्न पाउँछ भनेर लेख्नुभयो फैसलामा। हो, यो कारणले महाभियोग। अर्को के हो भने उहाँले यो फैसलामा हामी सबैका साना साना छोराछोरीहरूले पनि जो 5-6 कक्षामा पढ्छन् उनीहरूले 16 वर्ष पुगेपछि नागरिकता पाइन्छ, 18 वर्ष कटेपछि बालिग भइन्छ भनेर पढ्दै जान्दै बुझ्दै आएकोमा प्रधान न्यायाधीशलाई त्यति पनि थाहा रहेनछ। प्रधान न्यायाधीशले के भन्नुभयो भने 20 वर्ष कटे पनि नाबालिगै हुन्छ भनेर फैसलामा भन्नुभयो। यति कुरा पनि थाहा नपाउने मान्छे, यस्तो अक्षम मान्छे चाहिँ प्रधान न्यायाधीश हुन सक्दैनन्। हाम्रा बालबालिकाहरूले त गलत सिक्ने भए प्रधान न्यायाधीशज्यूबाट। त्यसो भएको हुनाले यो अर्को कुरा के हो भने उहाँले यो चाहिँ दफा 188 भनेर अहिले बुझिन्छ यो आचार तपाईको चाहिँ अपराध संहितामा, तर त्यति बेलाको चाहिँ मुलुकी ऐनको चाहिँ नम्बर भन्ने चलन छ। मुलुकी ऐनको अदालती बन्दोबस्तको 188 नम्बर बमोजिम उहाँले रिस उठाएको कारणले, श्रीमतीले रिस उठाएको कारणले मार्न पाउनु ठिकै हो भनेर लेख्नुभयो। मारेको पनि हो भन्नुभयो, रिस उठाएर मारेको भएको हुनाले उहाँलाई चाहिँ घटाउनु पर्छ सजाय भनेर घटाइदिनु भयो। जबकि त्यो 188 मा चाहिँ यसरी आवेश प्रेरित हत्या हो भनेर प्रधान न्यायाधीश आफै हातले लेख्नु भएको छ। तर त्यो 188 मा आवेश प्रेरित हत्यामा यस्तो चाहिँ सजाय घटाउने लेखेको छैन। नेपालका ठुला ठुला विद्वान भनिएका चाहिँ तपाईको वरिष्ठज्यूहरूले पनि यो 188 चाहिँ प्रयोग गर्न पाउनु न्यायाधीशको अधिकार हो भनेर भनेका छन्। त्यस्तो होइन। 188 मा के भनिएको छ भने कसैले आफूले ज्यान मार्ने नियत नराखिकन भवितव्य परेर मर्न गएको हो भने मात्रै घटाउन मिल्ने व्यवस्था छ। तर उहाँले गरेको फैसलामा यो भवितव्य हो भनेको छैन। उहाँले गरेको फैसलामा यो चाहिँ आवेश प्रेरित हत्या भनेको छ, आवेशमा आएर हत्या गरेको भनेको छ। तर 188 आवेशमा आएर हत्या गरेकोलाई यसरी छुट दिने व्यवस्था होइन। त्यो त भवितव्य पर्यो भने मात्रै हो। म अहिले पर्यो भने त्यो ठ्याक्कै 188 मा के भनेको छ, पुनरावलोकन हुने चाहिँ अस्तिको आदेशमा के भनिएको छ, त्यो 188 मा भएको कुरा चाहिँ छोटो छ। त्यो यहाँ मौका मिल्यो भने म पढेर सुनाउन चाहन्छु। त्यो सबै नागरिकहरू थाहा पाउनुहुन्छ। अहिले अब यहाँको अर्को प्रश्न आयो भने म जोडिदिन्छु। स्वागत सर। जस्तो अहिले यो अनगोइङ प्रोसेस छ हैन, अदालतले पनि स्वीकारिसकेको अवस्थामा बहस अझ हुन्छ। तर तपाईले चाहिँ 20 मा अलि हल अड्काउने काम गर्नुभयो भन्ने एउटा बाहिर एउटा राजनीति गर्ने प्रयास गर्नुभयो भन्ने पनि एक थर्कीको भनाइ छ। यसलाई पनि अलि स्पष्ट पार्दिनु न। यस्तो छ यो जस्तो अब यहाँ अलि एड गर्न खोजे मैले, प्रधान न्यायाधीश र जसरी तेजबहादुर रावलजीको चाहिँ बेन्चले यो चाहिँ निर्णय गर्यो पछिल्लो, त्यसलाई लगभग उल्ट्याएको मान्न मिल्दैन पछिल्लो सर्वोच्च अदालतको जो एउटा किसिमको रिस्पोन्स आउँदै गर्दाखेरि। यसमा चाहिँ कस्तो राम्रोसँग यहाँ प्रश्न गर्नुभयो। यो अहिले उल्ट्याएको नै चाहिँ भन्न मिल्दैन। तर अहिले जुन आदेश भएको छ नि, यो पछिल्लो आदेशमा चाहिँ कस्तो राम्रोसँग, त्यो आदेश यही हो है, अहिले यहाँ कति देख्न सकिन्छ हैन। यो आदेश यो चाहिँ जम्मा तपाईको यो पहिलो प्याराग्राफ, दोस्रो प्याराग्राफ अनि पछिल्लो अर्को पेजमा चाहिँ अर्को प्याराग्राफ छ। जम्मा यो अन्तिम प्याराग्राफ हो, 3 प्याराग्राफ। यो 3टा प्याराग्राफ मात्रै छ, तर 3टा प्याराग्राफमा विशाल काय कुराहरू लेखिएको छ। त्यो के हो भने यहाँ 4वटा नजिरहरू सर्वोच्च अदालतले चाहिँ उल्लेख गरेर, यो उल्टो देखियो होला सायद, 4वटा नजिरहरू भनेको छ। यो नजिरहरूको विरुद्ध प्रधान न्यायाधीशले फैसला गरेको भएको हुनाले यो चाहिँ काम लाग्दैन यो फैसला भन्ने नै कुरो भनेको छ। यसमा के भनेको प्रधान न्यायाधीशले मनमौजी फैसला गरेको यो भित्र भनेको छ। यो मनमौजी भनेको के हो भने यहाँ उल्लेख गरिएको
नजिर जसका आधारमा पुनरावलोकन गर्न निशा प्राप्त भयो हो ती नजिरहरूमा चाहिँ योभन्दा पहिला चाहिँ न्यायाधीशहरूले गरेका मनमौजी फैसलाहरू यसरी गर्दै जाने हो भने कानुनले चाहिँ न्याय प्रदान गर्ने आशयबाट विमुख हुन्छ, अदालतमाथि पनि विश्वास रहँदैन। त्यसैले गर्दा यस्तो फैसला गर्न मिल्दैन, सजाय घटाउने यो त मनमौजी हो भनेर भनेको नजिरलाई यो 3टा प्याराग्राफभित्र लेखिएको छ। अब यो अहिले चाहिँ पुरै अस्तिको फैसला खासमा यसको त्यो पहिला कायम भइसकेका नजिरहरू जो मेन्सन गरिएको छ अहिलेको आदेशमा बमकुमार श्रेष्ठज्यू, प्रकाश कुमार ढुङ्गानाज्यू र कुमार रेग्मीज्यू माननीय न्यायाधीशज्यूहरूको तर्फबाट हो यहाँ उल्लेख भएको नजिरलाई हेर्ने हो भने यस पूर्व प्रधान न्यायाधीशज्यूबाट भएको फैसला उल्टिसक्यो, उल्टिएका नजिरहरू चाहिँ त्यहाँ उदाहरणको रूपमा राखिएको छ। तर फैसला उल्टिसक्यो भनेर त यसमा निशा दिएकोमा लेख्न मिल्दैन। फैसला भइसकेकाहरूको उदाहरण चाहिँ यसमा दिएर अनि पुनरावलोकन गर्नुपर्छ भनियो। यसरी समग्रमा बुझ्दा चाहिँ त्यो फैसला उल्टी भइसकेको नै देखाउँछ यो आदेशले। तर यसलाई उल्टिएको भन्न चाहिँ अहिले मिल्दैन है, किनकि यसका लागि बहस पैरवीका क्रमहरू जारी छन्। अब अघि यहाँले मलाई जोड्नु भएको थियो कि पुनरावलोकनमा लिइसकेपछि तपाईहरुले जो महाभियोगको चाहिँ कुरा गर्नुभयो, यो महाभियोग लिएर जानु त हलो अड्काउनु जस्तो भयो, राजनीति गर्न खोज्यो भनेर पनि भनिएको छ। भनेर यो सही हो कि यसरी मलाई चाहिँ हाम्रो स्वतन्त्र राष्ट्र अभियानलाई पनि भन्ने गर्नु भएको छ। तर हामीले अहिले यो पुनरावलोकनमा गएको विषयको कारण मात्रै उहाँलाई महाभियोग लगाउनु पर्छ भनेको होइन है। यो बेग्लै विषय हो। कारण हो त के कारण स्वागत सर हो। यो कारण बाहेक चाहिँ अघि हामीले जे यो मुद्दाको विषयमा हामी प्रवेशै नगरौं। जुन न्यायाधीशले भवितव्य भनेको र आवेश प्रेरित हत्या भनेकोमा फरक छुट्याउन सक्दैनन्, तिनको योग्यता पुगेन, योग्यताको अभाव रहेकोमा पनि महाभियोग लाग्छ। अर्को कार्यक्षमता र दक्षता नभएकोमा पनि लाग्छ। जस्तो कि जुन प्रधान न्यायाधीशलाई 20 वर्ष कटेको मान्छे बालिग हुँदैन है भन्ने कुरो थाहा हुँदैन, अब उहाँको हकमा योग्यता पुगेन, यो कुरो प्रष्ट छ। यसै गरिकन उहाँले अरु धेरै विषयहरू हामीले चाहिँ त्यो महाभियोगका लागि प्रस्ताव पत्र जो प्रस्तुत गरेका छौं त्यसमा उल्लेख गरेका छौं। उहाँको पदीय आचरण नभएको देखिकन एकदमै नियत राखेर हुँदै नभएको आफैले आवेश प्रेरित हत्या हो भन्ने तर भवितव्यको हकमा लागू हुने कानुनलाई प्रयोग गरेको भनेको प्रयोगै नहुने कानुनलाई प्रयोग गर्दाखेरि पनि महाभियोगको चाहिँ अभियोग लाग्छ। हेर्नुस् है, एउटा चाहिँ जारी मुद्दाको सवालमा मात्रै होइन, कानुनको गलत प्रयोग नियतवश गरेको यो अहिले यहाँ जो चित्तले देखेमा न्यायाधीशले चाहिँ सजाय घटाउन सक्ने गरिकनको निर्णय गर्न सक्ने, फैसला गर्न सक्ने 188 ले भनेको छ। तर न्यायाधीशको चित्त अनि एचबी ताम्राकारको चित्त र स्वागत नेपालको चित्त चाहिँ फरक हुन्छ। न्यायाधीशको चित्त चाहिँ कानुन बमोजिम मात्रै चित्त बुझ्नु, चित्त देख्नु, चित्तले देख्नु छ। एचबी ताम्राकारज्यूको चाहिँ आफ्नो चित्तले आफूले देखे बमोजिम हुन्छ। न्यायाधीशको चित्त चाहिँ कानुन बमोजिम मात्रै चित्तले देख्न पाउँछ। जस्तो उहाँको चित्तले देख्दैमा 20 वर्ष पुगेको मान्छे चाहिँ नाबालिग हुँदैन, उहाँको चित्तले देख्दैमा आवेश प्रेरित हत्या भनेर अनि भवितव्यबाट भएको चाहिँ ज्यान मर्न गएको कानुन लगाउन मिल्दैन। हो, यहाँ दक्षताको कुरा आयो। यसैले हो यो कुरा चाहिँ जुन छ यो केवल एउटा मुद्दाको विषय होइन, उहाँको कार्यक्षमता, योग्यता र उहाँको नियतसँग सम्बन्धित प्रश्न जोडिएर आएको हो। यो एउटा मुद्दाको विषय होइन। उहाँले त सोझै भनिदिनु भयो फैसलामा कि छोरीले रिस उठाइ भने ज्वाइँले मार्न पाउँछ। किन रिस उठाएको त? त्यही भएर मारेको भएको हुनाले मैले सजाय घटाएको भनेरै लेखा छ फैसलामा। एसडी ताम्राकारजी, तपाईको दिदी बहिनीहरू हुनुहोला, तपाईको ज्वाइँले भिनाजुले चाहिँ तपाईको दिदी बहिनीले रिस उठायो भनेर मार्दिने बित्तिकै त अब न्यायाधीशको चित्तमा आउने बित्तिकै किन रिस उठाएको भनेर चाहिँ छुट दिने रहेछ। संसारमा जति पनि मान्छेको स्वागत नेपालज्यू यस्तो हुनु हुँदैन। अपराधीलाई यो त प्रोत्साहन हो नि, अपराध पर्छन्, घट्ने होइन। जस्तो म अलिकति ब्याक जान चाहन्छु। 8.5 वर्ष अगाडि जसरी निर्णय गरियो रञ्जन कोइराला माथि, जब पछिल्लो समयमा जो अहिलेको यो नयाँ अहिले हाम्रो कानुन छ त्यो माथि टेकेर
प्रधान न्यायाधीशज्यू र त्यसै गरी हाम्रो न्यायाधीशज्यूको चाहिँ एउटा मिलेमतोमा जसरी यो पछिल्लो निर्णय गरियो, यसलाई चाहिँ सजायमा चाहिँ सहुलियत भनेर पनि व्याख्या गरिएको छ। सजाय नै नदिएको भन्ने चाहिँ होइन, सहुलियत दिन खोजियो। भन्नुको अर्थ योभन्दा अगाडि 20 वर्ष तोकिएको जो सजाय छ त्यसलाई चाहिँ 8.5 मा घटाइयो, राइट? यो कस्तो परिस्थितिमा मिल्छ? यस्तो कुन अवस्थामा मिल्छ? स्पष्ट पारिदिनु न स्वागत नेपालज्यू। हजुर, यो कस्तो अवस्थामा मिल्छ भने नि यसपछि साह्रै राम्रो प्रश्न गर्नुभयो हो। यतातर्फ हामीले बुझ्यौँ भने चाहिँ क्लियर भइहाल्छ। जस्तो कि तपाईले एउटा गाडी लगेर बाटोमा राखेर रोकिराख्नु भएको थियो, अनि एकछिनपछि तपाईँ कहीँ एक ठाउँमा साथीलाई भेटेर आउनुभयो, बाटोबाट गाडी लिएर आएर सरासर आएर गाडीमा चढेर गाडी स्टार्ट गरेर हिँड्नुभयो। तर एउटा सानो बच्चा खेल्दै खेल्दै आएर तपाईको गाडीमाथि चढ्न नसकेर, ठाउँ पनि थिएन, त्यो गाडीको चक्काको मुनि आएर बसिरहेको रहेछ, तपाईलाई थाहा भएन। तपाईले गाडी चलाएर हिँड्नुभयो, त्यहाँ गाडीको चक्कामा बच्चा छ भन्ने थाहा थिएन, मर्यो। मरिसकेपछि पनि तपाईलाई थाहा छैन। हेर्नुहोस् है, अब हो यो मरिसक्यो भन्ने थाहा भइसकेपछि अरू मान्छेले होल्ला गरे, ट्राफिकले खबर गर्यो, अगाडि तपाईको चाहिँ कुनै मेकानिजमले उसलाई पक्राउ गर्यो। पक्राउ गर्ने बित्तिकै उसले सरी भन्यो, अनि आएर मैले यति ध्यान दिइनँ, कोही पनि मान्छेले रोकिरहेको गाडीको चाहिँ चक्कामा के छ भनेर हरेक पटक हेरेर चलाउँदैन कि। मैले पार्किङमा राखेको गाडी चाहिँ म त्यसो गरेर हिँड्दिनँ। हो, यस्तो अवस्थालाई चाहिँ भवितव्य भन्छ, जहाँ तपाईको चाहिँ सम्भावित परिणामको ज्ञान पनि हुँदैन यस्तो ठाउँमा। तर जुन ठाउँमा तत्कालै रिस उठेको बेला हानेको आफैले हो। आफैले हानेर पहिला उसलाई मार्ने प्लान थिएन, मानौ ल मार्ने प्लान पनि थिएन, तत्कालै रिस उठेको बेलामा छेउमा जे थियो त्यसैले हान्दियो र भुक्लुकै मान्छे मर्यो भने अब उसले त्यसलाई के गर्छ भने भर्सक गाडीमा हालेर हस्पिटल लान खोज्छ, धुकधुकी रहेको छ कि भनेर चेक गर्छ, अनि लासलाई लुकाउन खोज्दैन। हो, यो अहिले चाहिँ हाम्रो जति पनि 4वटा चाहिँ नजिरहरू भनेर चाहिँ सम्मानित सर्वोच्च अदालतको पछिल्लो आदेशबाट भनिएको छ नि, यो 2063 सालको अङ्क 8 भनेको छ, यसको चाहिँ 7752 नम्बर भनेको छ, 2071 सालको अङ्क 3 को चाहिँ 9136 भनेको छ। हो, यस्तो अरू पनि यसमा के भएको छ भने सबै यस्ता घटना जहाँ हत्या भइसकेपछि मैले त जानिन, रिसमा आएर गरेँ, मलाई माफी पाऊ भनेर भनेकोमा मात्रै घटाउन मिल्छ, एक नम्बर। दोस्रो के हुन्छ, उसले उबाट अपराध भएको उसैलाई थाहा भएन, अघि भनेको गाडीको मुनि आएर बसे जस्तो हो, यस्तो खालको। तर यसमा के हुन्छ भने दुईटै हात छोडेर मोटरसाइकल बाटोमा स्पिड चलाउँछ, तर उसलाई थाहा छैन यति बजेर यति मिनेट यति सेकेन्ड हुँदा यहाँनेरि यो मान्छे यति भेलोसिटीमा यति गतिमा आइपुग्छ र ठोकिएर मर्छ भन्ने थाहा हुँदैन, यही मान्छे ठोकिन्छ भनेर। तर कसै न कसैलाई ठोकिन सक्छ, किनभने यो मान्छे हिँड्ने बाटो हो। तर तपाईले जङ्गलमा गएर जङ्गलको रुखको हाँगो काटेर घरमा दाउरा बाल्नका लागि जङ्गलको रुखको हाँगो काट्दै हुनुहुन्छ, त्यो रुखको हाँगो तल झरेर कसैलाई लाग्यो भने त्यो त मान्छे हिँड्ने बाटो होइन। तर तपाईको घर अगाडिको बाटोको रुखको हाँगो काटेर त्यो हाँगोले मान्छे मर्यो भने यसमा बढी सजाय हुन्छ। यसमा कति छुट दिने कति नदिने भन्ने कुरा चाहिँ मान्छे हिँड्ने बाटोको छेउको रुखको हाँगो काट्दा त जुनसुकै बेला मान्छे मर्न सक्छ नि, तर जङ्गलको काट्दा त जङ्गल त बाटो होइन, जोसुकै आउन सक्छ। हो, यस्तो सानो सानो कुरा ख्याल गर्नुपर्छ क्या न्यायाधीशले। अब यहाँ चाहिँ के हो भने मान्छे ल हाम्रो चाहिँ चोलन शमशेर जौहराज्यूले भन्नुभयो जस्तै रिस उठेर तत्काल उहाँले हानेको हो भने पनि अब लासलाई लुकाउने प्रयास गर्नुहुन्न थियो, उहाँले यसलाई लगेर जलाउने प्रयास गर्नुहुन्न थियो। उहाँ आफैले कहिल्यै पनि मैले आवेशमा आएर हत्या गरेँ भनेको छैन, तर न्यायाधीशले आवेशमा आएर हत्या गरेको भनेर भनिदिनु भयो। यो भन्दा पनि ठिकै छ, आवेशमा आएर हत्या गर्नेलाई यो 188 बमोजिम छुट दिनै मिल्दैन। यो कस्तोमा मात्र मिल्छ भने भवितव्यमा मिल्छ। यो भनेको मुलुकी ऐन भयो, उल्टो देखियो पहिलाको। उल्टो देखिरहेछ सर। ओके, उल्टो देखिन्छ? हजुर हो, माफी चाहन्छु, मेरो मात्र देखिने रहेछ। ओके, जुन छ यसको म देखाउन चाहन्छु, यहाँनेरि भयो भने 188 यहाँनेरि देखिन्छ, यो दुईटा धर्को। अहिलेको जुन मुलुकी ऐन छ यो माथि टेकेर उहाँहरूले गर्नु भएन निर्णय, यसलाई अपव्याख्या गर्नुभयो, राइट? हो, यो यसमा देखिन्छ तपाईको भवितव्य हो कि भन्ने लागेमा भन्ने देखियो। हेर्नु, यो भवितव्य हो कि भन्ने लागेमा यहाँ के भन्छ भने
सर्वस्व सहित जन्मकैद वा जन्मकैद गर्नुपर्ने भएका मुद्दामा साबित ठहरे पनि इन्साफ गर्ने हाकिमका चित्तले भवितव्य हो कि भन्ने हुनेसम्मको शङ्काले हो। कुरा हेर्नुहोस् है, यहाँ सबैले बुझ्नु जरुरी छ। यहाँनिर देखियो भवितव्य हो कि भन्ने लाग्यो। यो त प्रधान न्यायाधीशले भवितव्य भनेको छैन, यो त आवेश प्रेरित आवेशमा आएर हत्या गरेको भनेको छ। अब आवेश प्रेरित हत्या र भवितव्य चाहिँ फरक कुरा हो है। उहाँले चाहिँ अघि भने मैले भवितव्यमा थाहा पनि हुँदैन, गाडीको चक्का मुनि आएर बसिरहेको बच्चा कुल्चेर मर्यो, अगाडि गाडी बढाउँदा त्यहाँ बच्चा छ भन्ने थाहा थिएन। तर यहाँ यो मान्छे छ भन्ने जानी जानिकन हान्ने अनि रिस उठेर हानेको भएको हुनाले तत्काल मरिहाल्यो। किन रिस उठाइ त? उसैले रिस उठाएको कारणले भएको। उहाँले अहिले प्रधान न्यायाधीशले गर्नुभएको फैसलाको अन्तिम अनुच्छेदमा के भन्नुभएको छ भने रिस उठाउने त त्यही श्रीमती हो नि त, किन रिस उठाएको त? उहाँले रिस उठाएकै कारणले उसले चाहिँ रिसमा आएर हानेको भएको हुनाले म चाहिँ उसलाई मेरो चित्तले देखो कि मर्का बढी पर्ने भयो होइन, धेरै सजाय हुने भयो, त्यही भएको हुनाले घटाइदिन्छु भन्नुभयो। एउटा स्वागत नेपालज्यू, सर्वोच्च अदालत भनेको अहिले 3 करोड नेपालीको मुटु हो। सबैले न्यायका लागि, स्वतन्त्र रूपले न्याय प्राप्तिका लागि अन्तिम मन्दिर धने भनेकै सर्वोच्च अदालत हो, सुप्रिम कोर्ट हो हैन? र हाम्रो चाहिँ अङ्क घटाउनु पर्छ है। ओके, र जसरी एउटा किसिमको यो रञ्जन कोइराला यो मुद्दा छ, यो मुद्दामा जुन तरिकाको यो सर्वोच्च अदालतले पछिल्लो कदम चाल्यो, यो के कारणले यस्तो भयो त? यदि तपाईहरुको ठहर यो गलत छ, यो हुनु हुँदैन थियो, उहाँलाई चाहिँ पुरै सजाय दिनु पर्दथ्यो भने बीचमा किन चाहिँ अलिकति ब्लकेट भयो, बीचमा किन यस्तो किसिमको एउटा निर्णय दिन सर्वोच्च अदालत बाध्य भयो त? हो, यो बाध्यता यहाँ के किन बाध्यता के हो ठ्याक्कै खोलिदिनुहोस् अब, किनभने तपाईँ भित्र एउटा तपाईँ अधिवक्ता पनि हो हैन? विभिन्न समयमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभएको छ। स्वागत छ। यो चाहिँ प्रधान न्यायाधीश ज्यू समेतको दुराशय पहिलो कारण हो। उहाँले लिनुभएको अनुचित चाहिँ सम्बन्धको फाइदा रञ्जन कोइराला ज्यूसँगको त्यो हो। अर्को शक्तिको, सम्पत्तिको, बाहुबलको चाहिँ अनि प्रहरी संगठनभित्रको यो सबै कुराका सम्बन्धहरू चाहिँ उहाँलाई यस्तो फैसला गराउन अघि तपाईले प्रयोग गर्नु भएको हुनाले त्यो सम्बन्ध उहाँको बाध्यता हो र उहाँले यसमा एकदमै नियोजित हिसाबले जसरी पनि यहाँ चेलीबेटीलाई चाहिँ मार्न पाउनुपर्छ भन्ने चाहिँ आशय राखेर रिस उठाउने चेलीबेटीको हत्या गर्नु जायज हो भन्ने सन्देश दिनलाई उहाँले यो ढङ्गले चाहिँ जानिकन केही बाटो नभेटेर खारेज भइसकेको मुलुकी ऐनलाई टेकेर ल ठिकै छ त्यसमा पनि कार्यविधिका चाहिँ हिसाबले उहाँले चाहिँ पुरानै कार्यविधि प्रयोग गर्नुभयो, त्यो पनि समस्या भएन, यो पनि पाइन्छ किनकि त्यति बेला दायर भएको मुद्दामा। तर अहिले चाहिँ के हो भने उहाँले भन्नु चाहिँ भयो आशय प्रेरित नभएर तपाईको चाहिँ तत्काल उठेको रिसको कारणले भएको यो चाहिँ हत्या हो, आवेश प्रेरित, तर प्रयोग गर्नुभयो भवितव्य हो कि भन्ने लागेमा भन्ने चाहिँ 188 लाई प्रयोग गर्नुभयो। यो आवेश प्रेरित चाहिँ 188 प्रयोग हुने नै होइन, यो भवितव्यको हकमा मात्रै प्रयोग हुने। भवितव्य भएर आफूलाई थाहा नभइकन आफ्नो कारणले कसैको ज्यान मरेको रहेछ भने अनि त्यसमा चाहिँ उसले स्वीकार पनि गर्यो, मैले थाहा नपाइकन गरे, माफी पाऊ, म अदालतले भनेको सबै मान्छु, मबाट अपराध भएकै हो भनेर स्वीकार गरेको छैन भने 188 प्रयोग गर्न पाइँदैन हो। यो सर्वोच्च अदालतले अहिले पछिल्लो पटक पुनरावलोकन गर्न पर्नाको जति 4वटा नजिरहरू दिएको छ, यो नजिरहरूले भनेको कुरा त्यही हो, त्यो नजिरको आधारमा पुनरावलोकन भएको छ। अब कोही चाहिँ विद्वानहरूले यो पनि भन्नुभएको छ कि 188 नम्बर प्रयोग गरेको फैसलालाई पुनरावलोकनबाट उल्टाउन पाइँदैन भनेर कसैले भन्नुभएको छ। तर यो भन्दा अगाडि भएका फैसलाको नजिर राखेर जे आदेश आयो हाम्रो 3 जना चाहिँ श्रीमानहरुबाट र यसलाई पुनरावलोकन गर्नुपर्छ भन्नुभयो, उहाँहरुका अनुसार समेत यो मैले भनेको नमाने पनि भयो। मैले किन जवाफ दिने र सर्वोच्चले नै दिएको छ। त्यो जवाफ के दिएको छ भने 188 प्रयोग गर्दा पनि चित्तले गरेको भनेर भन्दा पनि चित्तले चाहिँ जेसुकै देख्न पाउँदैन है न्यायाधीशको। चित्तले देख्न चाहिँ त्यसमा आधार, कारण, प्रमाण अरु सबै त्यो कोरोबोरेट गर्ने भन्छ।
इङ्ग्लिसमा हैन, नेपालीमा चाहिँ त्यसलाई मालाकार ढङ्गले एकपछि अर्को अर्कोपछि अर्को जोडिँदै आएका प्रसङ्गहरूको पारिस्थितिक प्रमाण, त्यो सर्कमस्टान्शियल इभिडेन्सेस जुन हुन्छ हो, यो परिस्थितिले स्पष्ट गर्ने प्रमाण, यस्तो पारिस्थितिक प्रमाणहरूको कोरोबोरेट भएर मालाकार हिसाबले यस्ता परिस्थितिहरू कसरी जोडिँदै आएको छ, यो जोडिँदै आएको परिस्थितिलाई हेर्दा त वास्तवमा यसलाई माफी दिनुपर्ने रहेछ, घटाउनु पर्ने रहेछ भन्ने लाग्यो र त्यो भवितव्य हो रहेछ भन्ने उसले स्वीकार गरेको रहेछ भने मात्रै दिनुपर्छ है, नभए हुँदैन। यो अहिले यसरी छुट दिएको कुरा चाहिँ मिलेन भनेर पुनरावलोकन गर्ने आदेश भएको। त्यसैले पुनरावलोकनबाट 188 बमोजिम भएको फैसला चाहिँ सुधार हुन सक्दैन भन्ने चाहिँ विद्वानहरूको भनाइ गलत हो। यो गलत त अहिलेको आदेशले चाहिँ दर्शक महानुभावहरू ओएस नेपाल इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ। हामीसँग अहिले अधिवक्ता स्वागत नेपालजी हुनुहुन्छ र उहाँ स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक पनि हुनुहुन्छ। स्वागत सर, जसरी तपाईँले मागपत्र संसदमा दर्ता गराउनु भयो हैन, र संसदका प्रतिनिधि त्यसै गरी के अरे सभामुखको कार्यालयमा हैन, र त्यसै गरी संसदमा प्रतिनिधित्व गर्ने अन्य संसदीय दलका नेताहरू मार्फत जसरी यो तपाईँले दर्ता गराउनु, यो दर्ता गराउँदै गर्दा तपाईँले भन्नुभएको छ यो जनताको तर्फबाट ऐतिहासिक काम भएको छ। कसरी? यो नेपालको इतिहासमा पहिलो पटक जनताको तर्फबाट यसरी यो चाहिँ तपाईँको महाभियोगको प्रस्ताव चाहिँ संसद भवनमा प्रतिनिधि सभामा दर्ता भएको छ। ओके, पहिलो पटक नेपालको इतिहासमा संसदीय दलको कार्यालयहरूले निर्णय गरेर महाभियोग प्रस्ताव दर्ता गर्ने हो। हामीले संसदीय दलका कार्यालयमा यो कारणले यति कारणले हामी अधिवक्ताहरू पनि भन्छौँ, यहाँ कानुनको संविधानको आचार संहिताको उल्लङ्घन प्रधान न्यायाधीशबाट भएको हुनाले तपाईँ जनताका प्रतिनिधिहरू भनेको हाम्रो प्रतिनिधि हो, हामीले भोट नदिए पनि, जस्तो मैले त 48 सालदेखि भोट दिएको छैन, म दिन्न पनि, तर हो के भने सिद्धान्त तह जनताका प्रतिनिधिहरू हुन्। त्यसैले हामीले पार्टी कार्यालयमा लगेर बुझाएको होइन कि संसद भवनमा लगेर बुझायौँ, संसदीय दलको कार्यालयमा लगेर बुझायौँ र हामीले यो इतिहासमा पहिलो पटक जनताको तर्फबाट संसदमा चाहिँ महाभियोगको प्रस्ताव चाहिँ छलफल गरियोस् भनेर दर्ता गरायौँ। उनीहरू त हाम्रो वारिसहरू हुन्, हामीले भ्याउँदैनौँ भनेर हाम्रो काम चाहिँ कस्तो कानुन बनाउने तपाईँहरूले गर्नुहोस् है, हामीले खेत रोप्नुपर्छ, हामीले ढुङ्गा कुट्नुपर्छ, हामीले पत्रकारिता गर्नुपर्छ, हामीले वकालत गर्नुपर्छ, त्यही भएर हामीले भ्याउँदैनौँ, हाम्रो प्रतिनिधि तपाईँ बनिदिनुहोस् र वारिस बनेर अनि हाम्रो लागि चाहिँ जनताको तर्फबाट गर्ने, कहिले महाभियोग लगाउने, कहिले चाहिँ तपाईँको संसदीय सुनवाई गर्ने, कहिले चाहिँ तपाईँको नयाँ कानुन बनाउने, यी काम चाहिँ हाम्रो तर्फबाट तपाईँलाई पठाएको मात्रै हो। गलत गर्नुभयो भने अरू देशमा हो भने त तपाईँहरूले हामीले भनेको काम गर्नु भएन भने फिर्ता बोलाउन पर्ने, राइट टु रिकलको माग उठाउने पनि नेपालको इतिहासमा स्वतन्त्र राष्ट्र अभियानै हो। पहिलो पटक आजभन्दा 10 वर्ष अगाडि गलत काम गर्नेलाई तपाईँको चाहिँ रिजेक्ट गर्ने पनि सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिइसकेको छ, त्यो गर्ने पनि हामी नै हो। अब अहिले चाहिँ जनताको तर्फबाट महाभियोग लगाउनु पर्ने कुरा जुन छ, यो बेलामा तपाईँ संसद चाहिँ स्थगित गरेर बस्नु भएको छ। त्यसैले तत्काल संसदको विशेष अधिवेशन पनि बोलाएर जनताको तर्फबाट यो महाभियोग चाहिँ प्रस्ताव दर्ता गराउनुहोस् भनेर हामीले दिएका हौँ र सौभाग्यवश यो दर्ता पनि भयो। धेरै ठाउँमा हामीले धेरै समय यो दर्ता गर्न हामी चाहिँ गर्दैनौँ भनेर दर्ता नगरेपछि धेरै छलफल गरेर वाद विवादहरू भएर अनि मात्रै दर्ता भएको छ। हो, यो भित्रको कुरा त बाहिर आएकै छैन। कुन कुन दलका नेताहरूले के भने, राजनैतिक दलका नेतृत्वको भनाइ के छ? जब तपाईले भेटघाट पनि गर्नुभयो उहाँसँग 1 to 1? हजुर, हामीले यसरी भेटघाट गर्दाखेरि चाहिँ उहाँले सिद्धान्त स्वतन्त्र राष्ट्रिय अभियानले उठाएका कुराहरू एकदम जायज छन्, यो सही कुरा हो। अहिले पुनरावलोकन भइरहेको अवस्थामा हामीले कसरी जान सक्छौँ, ल तपाईँ आफै भन्नुहोस् न त, तपाईँहरू नै भन्नुहोस् भनेर हाम्रो टिमसँग उहाँहरूले निकै लामो समयसम्म चाहिँ छलफलहरू गर्नुभयो। हामीले उहाँहरूलाई गर्यौँ कि यो पुनरावलोकनको कुरा एउटा मुद्दामा मात्रै हो, तर एउटा मुद्दामा पुनरावलोकन चलिरहेको बेला पनि उहाँको विरुद्ध महाभियोग आइरहेको बेला उहाँले अरू मुद्दा पनि त हेर्न सक्नुहुन्छ नि। के एउटा मुद्दा हेरेको छ भनेर कहिले महाभियोग लाग्दैन त? न्यायाधीशले मुद्दा त जहिले पनि हेरिरहेकै हुन्छ। मुद्दा हेरिरहेकै बेला, एउटा न एउटा मुद्दा हेरिरहेकै बेला महाभियोग आउन सक्छ। अब मुद्दा हेरिरहेको छ भनेर महाभियोग नलाग्ने भन्ने हुँदैन। यो एउटा मात्रै, नट विथ स्पेशल रेफरेन्स टु दिस केस, तपाईँको चाहिँ रञ्जन कोइराला अनि यो हाम्रो चाहिँ
यता गीता ढकालज्यू जसको चाहिँ हत्या गरियो, उहाँको सवालमा होइन है, यो उहाँको मुद्दाको सवालमा मात्र होइन, हामीले त अरू धेरै कुराहरू उठाएका छौँ। यसो भएको हुनाले उहाँले जुनसुकै मुद्दा हेर्दै गरे पनि यो पुनरावलोकनमा भए पनि तपाईँको चाहिँ माफी लगाउन नमिल्ने भन्ने होइन, यो बेग्लै विषय हो। हामीले उठाएका आचरणसँग सम्बन्धित विषयहरू बेग्लै हुन्, हामीले यी कुराहरू उठाए। स्वागत सर। जस्तो रञ्जन कोइरालाकै छोरा भनौँ होइन, स्वर्गीय गीता ढकालकै छोरा, उहाँको प्रतिक्रिया त्यो भ्यूलाई कुन रूपमा लिनुभएको छ तपाईँले? हामी पीडित छौँ, बुवा चाहिँ हुनुहुन्न होइन, उहाँलाई चाहिँ जुन तरिकाको सर्वोच्च अदालतले निर्णय गरेको छ त्यो ठिक छ, जायज छ भन्ने पक्षमा त उहाँकै छोरा हुनुहुन्छ गीता ढकालकै, यसले चाहिँ कुन रूपमा लिने? यस्तो हुन्छ, ओके, छोराहरू अहिले 20 वर्ष कटे पनि त नाबालिग हुनुहुन्छ, नाबालकै हुनुहुन्छ भनेर त सर्वोच्च अदालतले पनि भन्यो, अरू सबैले पनि भनिरहेका छन्। के उहाँहरू नाबालक हुनुहुन्छ र? होइन नि। अब उहाँहरूको सवालमा चाहिँ त्यति बेलाको जुन उमेर थियो, अहिलेको उमेर अनुसार यो अहिलेको फैसला सिद्धान्तको हिसाबले, विधिका हिसाबले, कानुनले भनेको हिसाबले सर्वोच्च अदालतले नै यो पुनरावलोकन गर्नुपर्छ। फैसलामा चाहिँ त्रुटि भएका धेरै कुराहरू देखिएको चाहिँ आधारहरू भेटियो है यो नजिरको कारणले, त्यसकारण हेर्नुपर्छ भनेर भनेको कुरालाई चाहिँ उहाँहरूको चाहिँ सुपुत्रहरू जो हुनुहुन्छ उहाँहरूले भन्नुभएको विषयले काट्न सक्दैन। अब उहाँहरूले पनि बुझ्नुपर्छ, उहाँहरूका पनि भोलि छोरीहरू हुन्छन्। अब उहाँको दिदीबहिनी नै त नहुनु होला होइन, तर उहाँको छोरीहरू हुँदा पनि उहाँको छोरीलाई पनि उहाँको ज्वाइँले चाहिँ छोरीले रिस उठाइ भनेर मारिदिइहाल्ने कुरा ठिक हो र त्यसले सजायबाट मुक्ति पाउनुपर्छ भन्ने कुरा को अर्थ जान्छ। त्यो उहाँहरूले बुझ्ने समय आउँदैछ। बिस्तारै बिस्तारै उहाँहरूले अहिले चाहिँ भन्न नसकेको हुनसक्छ होइन, उहाँ आफ्नो पिताजीसँगै हुनुहुन्छ। यहाँ चाहिँ व्यक्तिगत रूपमा त रञ्जन कोइरालाज्यूप्रति पनि त मेरो उहाँ पनि एउटा मानव हो होइन, उहाँको छोराहरूको पनि त आमा बितिहाल्नुभयो, कम्तीमा बुवासँग त बस्न पाइन्छ भन्ने मात्रै पनि होला। यो सबै कुरा छ। अब यता जसरी गीता ढकाललाई जन्माउने तिनै रञ्जन कोइरालाज्यूको चाहिँ छोराहरूको हजुरआमाको अहिले यो कारणले रुँदा रुँदा तपाईँको प्यारालाइसिस को अवस्थामा पुग्नु भएर उहाँको आँखाको ज्योति गुमेको छ, यहाँलाई पनि थाहा छ होला होइन। हो, यस्तै अवस्था भोलि रञ्जन कोइरालाज्यूको छोराहरूको पनि हुनु हुँदैन। यो त सबैको मुद्दा हो नि त, उहाँको मात्र मुद्दा होइन। र म यो कुरामा विश्वस्त छु कि साँच्चै उहाँको छोराहरूले उहाँको आमालाई मिस गर्ने जीवनको एउटा उमेर आउनेछ। यो सबै कुरालाई चाहिँ दोहोऱ्याएर रिक्याप गरेर यसलाई चाहिँ हेर्ने समय आउनेछ। त्यति बेला अहिले चाहिँ मामा घर जाने मन हुन्छ के, मामा घर गई पनि रहनु भएको थियो, बिचमा फेरि पछिल्ला 2-3 वर्ष यता चाहिँ सम्पर्क पुरै टुटेको छ। उहाँहरूले भित्रभित्रै आफू जहाँ भइँदैन त्यसलाई चाहिँ बढी मिस गरिएको हुन्छ के। हो, त्यो भित्र मिस चाहिँ मामा घरको हजुरबा हजुरआमाहरूलाई पनि गरिरहनु भएकै होला, तर त्यो चाहिँ वैयक्तिक कुरा भयो। खासमा चाहिँ उहाँको छोराहरूले निर्दोष हुनुहुन्थ्यो हुनुहुन्न थियो भनेर भन्ने भन्दा पनि कानुनले के भन्छ, कानुन बमोजिम के हो, कानुनको किताबमा के लेखिएको छ, प्रधान न्यायाधीशज्यूले चाहिँ विचार गर्नुपर्ने कुराहरू के हुन्, यो विषयको हिसाबले चाहिँ हेर्नुपर्छ र उहाँहरूको बाध्यता छ होइन। त्यो बाध्यतालाई चाहिँ म बुझ्न सक्छु। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ स्वागत सर होइन, जाँदै जाँदै के भन्न चाहनुहुन्छ? अलि यो मुद्दामा चाहिँ अब के होला होइन, र अब कस्तो किसिमको चाहिँ निर्णय आउला र के हुनु पर्दछ, एउटा कानुन व्यवसायी र प्लस अधिवक्ताको हैसियतले बताइदिनुहोस्। हजुर, यसमा चाहिँ अब सम्मानित सर्वोच्च अदालतबाट जे आदेश भएको छ यस पूर्वको फैसलालाई पुनरावलोकन गरेर हेर्ने भनेर हो, त्यहाँ माननीय न्यायाधीशहरू बमकुमार श्रेष्ठज्यू, प्रकाश कुमार ढुङ्गानाज्यू र कुमार रेग्मीज्यूले नै कोट गर्नुभएका चाहिँ नजिरहरूका आधारमा हेर्दाखेरि यो सम्मानित सर्वोच्च अदालत कुन दिशातर्फ लागेको छ भने यस पूर्वको फैसलामा त्रुटिहरू छन्, त्यो त्रुटिहरू सच्याउनु पर्छ र त्रुटिहरू सच्याउनका लागि सम्मानित सर्वोच्च अदालतको दिशा चाहिँ आफूलाई निर्देशित गरेको छ, यसरी बुझ्नुपर्छ र पुनरावलोकनमा गइरहेको मुद्दालाई प्रभावित चाहिँ गर्ने गरिकन होइन कि यो जुन आदेश छ यो आदेशको मात्रै के लेखिएको छ, यो आदेशले के भन्दैछ भन्ने कुरा चाहिँ मैले व्यक्त गरेको हुँ। र अब यसमा कुनै पनि हालतमा यो सम्पूर्ण आधारलाई अहिलेको आदेशको पनि आधारलाई हेर्दाखेरि यो मुद्दामा न्याय प्राप्त हुन्छ। त्यो न्याय प्राप्त भने यस पूर्वको त्रुटिलाई सच्याउनु हुनेछ र अर्को महत्त्वपूर्ण कुरा भनेको यो मुद्दाको चाहिँ अन्तिम टुङ्गो नलागुन्जेलसम्म
यो विषयमा पेशीहरू तोकिने कुरामा प्रभावित निर्देशित हुने काम चाहिँ सोझै प्रधान न्यायाधीशबाट हुने भएकोले प्रधान न्यायाधीशज्यूले तत्कालै यो मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्म उहाँले आफ्नो दैनिक कार्य सञ्चालनहरू सम्मानित सर्वोच्च अदालतमा आएर गर्नु हुँदैन। उहाँ सबैभन्दा बढी नैतिकवान हुनुपर्ने व्यक्तित्व हो, किनकि उहाँ प्रधान न्यायाधीश हो। प्रधान न्यायाधीश भनेको चाहिँ राष्ट्रपति भन्दा पनि बढी हुनुपर्छ, किनकि राष्ट्रपतिको चरित्र राजनैतिक हुन्छ, तर यो चाहिँ बढी आध्यात्मिक हुन्छ, बढी कानुनी हुन्छ, बढी दार्शनिक हुन्छ। त्यो भएको हुनाले प्रधान न्यायाधीशज्यूले चाहिँ आफ्नो उच्चतम नैतिकता यति बेला देखाउन सक्नुहुन्छ कि ठिकै छ, यो विषय आइहाल्यो, पेशी तोकिने लगायतका कुराहरूमा मेरो चाहिँ दबाब प्रभाव आदेश निर्देश अरू सबै कुराहरू हुने भएको हुनाले म चाहिँ अहिले यो मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्म चाहिँ बस्दिनँ, मेरो चाहिँ यो दैनिक कार्य सञ्चालन पनि गर्दिनँ भनेर उहाँले नैतिकताका आधारमा दैनिक कार्य सञ्चालनबाट अलग हुनुपर्छ प्रधान न्यायाधीश। ओके, मैले जाँदा एउटा प्रश्न राख्न चाहे। मैले स्वतन्त्र राष्ट्रिय अभियानको जन्म भयो, त्यसको नेतृत्व तपाईँले गरिराख्नु भएको छ, देश विदेशमा सङ्गठन विस्तार भइरहेछन् र अहिले पछिल्लो समयमा सरकारको गतिविधि हेर्ने हो भने जनता असन्तुष्ट छन्। पार्टी सबैभन्दा ठुलो शक्तिशाली पार्टी भनेको नेकपा भित्रका पनि शीर्षस्थ नेताहरू विवादमा छन्, उनीहरू आपसमै झगडा गरिरहेका छन्, आन्तरिक विवाद चुलिएको छ, त्यो तपाईँलाई राम्रोसँग थाहा छ होइन? र यो परिस्थितिको सबै जुन एउटा यो घटना परिस्थिति परिघटनालाई जसरी तपाईँले नजिकबाट हेरिराख्नु भएको छ र मैले स्वतन्त्र राष्ट्रिय अभियान अबको विकल्प हो भन्दै गर्दाखेरि सही हुन जान्छ या कसरी अगाडि बढ्नुहोस्, ठ्याक्कै बताइदिनुहोस्। एकदमै यो केवल विकल्प मात्रै होइन, अनिवार्य हो। ओके, चाहिँ मान्छेहरूले राजनीतिलाई जागिर भइसकेर अनि रिटायर भइसकेपछि होइन, पत्रकारिता सकेर रिटायर भइसकेपछि अनि राजनीति विकल्पको रूपमा प्रयोग गर्ने भन्ने बित्तिकै वैकल्पिक राजनीति हुँदैन। त्यसले मुलुकको दिशालाई कसरी चाहिँ साँच्चैको जानै पर्ने बाटोतर्फ लान्छ, त्यो अनिवार्य बाटो हो, वैकल्पिक बाटो होइन। अबको अनिवार्य बाटो भनेकै स्वतन्त्र राष्ट्रिय अभियानले सबै दलहरूले हामीले जे भन्दै आएका थियौँ त्यो कुरा त स्वीकार गरेका छन् नि। अहिले संसारका जहाँ जहाँ नेपाली फैलिएका छन् ती सबैले चाहिँ राइट टु रिजेक्ट, राइट टु रिकल हुनुपर्छ भनिरहेका छन्। हामीले भन्दाखेरि मान्छेहरू हाँस्थे, हामीले भनेका कुराहरूमा हतकडी लगाइयो। पटक पटक म त तपाईँको 53 सालदेखि पक्राउ पर्दै हतकडी लगाउँदै लाइँदै बाहिर निकाल्दै गरिएको छु होइन। अब यो विषयमा अहिले हामीले चाहिँ केवल राइट टु रिजेक्ट, राइट टु रिकल, यो न्यायपालिकाको पनि आफ्नो न्यायपालिकीय प्रहरी हुनुपर्छ, जुडिसियल पुलिस जस्तो फ्रेन्चहरूले यसको प्र्याक्टिस गरेका छन्। अब हो यो न्यायपालिकाभित्रको पनि सम्पूर्ण सुधार, यो राजनैतिक सुधार नहुन्जेलसम्म यस्तो भइरहन्छ। किनकि देखिकन तपाईँको चाहिँ न्यायाधीश नियुक्त भएको भोलिपल्ट पार्टी कार्यालयमा गएर चाहिँ धन्यवाद ज्ञापन गरेर पार्टीका नेताहरूलाई फर्केको हामीले लाम लागेको फोटै छाप्यौँ पत्रिकामा होइन, सञ्चार माध्यमहरू तपाईँहरूले पनि यसको बारेमा चर्चा गर्नु भएको छ। यो भएको हुनाले अबको एकदमै अनिवार्य रूपमा अगाडि जानुपर्ने, यसलाई अर्को शब्दमा वैकल्पिक बाटो पनि भनौँ, वैकल्पिक शक्ति र विचार भनेकै त्यो स्वतन्त्र राष्ट्रिय अभियानको विचार हो, जहाँ दुई दलीय प्रणाली हुन्छ। 51% सरकार बनाउँछ, 49% चाहिँ प्रतिपक्षमा रहन्छ। अस्ति भर्खरै युक्रेनमा, युगोस्लाभियामा तपाईँले चाहिँ उतातिर देख्नुभयो चाहिँ फिनल्यान्डमा 34 वर्षको एकजना चेलीले कसरी जित्नुभयो, तपाईँले यसको बारेमा लेख्नु पनि भएको थियो स्टेटस। तपाईँले त्यो इभन उहाँको मन्त्रीमण्डलमा पनि कम उमेरकै मन्त्रीहरू हुनुहुन्छ हो। अब यसै गरिकन तपाईँ आफैले लेख्नु भएको थियो त्यो हास्य कलाकार तपाईँको जेलेन्स्की चाहिँ 78% निर्वाचित भएको, त्यो कसरी भयो? कसरी तपाईँको चाहिँ त्यो 43 वर्षको युवा एकजना महिला वकिल सडकमा एउटा सानो चाहिँ लाउड स्पिकर मात्रै बोकेर हिँड्दै आफ्नो कुरा भन्दै हिँड्ने मान्छे चाहिँ निर्वाचित हुनुभयो। तर नेपालमा चाहिँ तपाईँले बेला बेला फेसबुकमा देख्नुहुन्छ यो तलको मध्ये कसलाई प्रधानमन्त्री बनाउने, फलानालाई प्रधानमन्त्री बनाऊ भनेर पुरा अभियान चालेको होइन। त्यो जसले फोटो चाहिँ अबको राष्ट्रपति फलाना, अबको कहिलेकाहीँ मेरै पनि राखेका हुन्छन्, हो यो अबको प्रधानमन्त्री फलानालाई बनाऊ भनेर राख्ने फोटो राख्ने साथीलाई पनि यो थाहा छैन कि उहाँले चाहेको व्यवस्था चाहिँ हामीले भनेको व्यवस्था हो। अहिलेकै व्यवस्थामा डाइरेक्ट कसैलाई मन्त्री प्रधानमन्त्री बनाउन पाइँदैन। डाइरेक्ट जनताको 51% भोट हालेर ल्याउन पाउने व्यवस्थामा मात्रै, त्यो भनेको हामीले भनेको व्यवस्था हो। नेपालमा कसैले पनि यो डाइरेक्ट यसरी जनतालाई चाहिँ निर्वाचित गर्ने 51%
सरकारमा, 49% प्रतिपक्षमा। त्यो भनेको द्विदलीय प्रणाली हो। यो द्विदलीय प्रणाली चाहिँ नेपालमा हामी बाहेक कसैले भनेको छैन। तर त्यो नभन्ने साथीहरूले पनि डाइरेक्ट फलानुलाई प्रधानमन्त्री बनाऊ भनेर कहिलेकाहीँ तपाईँकै पनि फोटो राखेको हुन्छ। हेर्नुहोस् है, अब उहाँलाई दिनुपर्छ जिम्मेवारी भनेर हो। यस्तो भन्ने चाहिँ कस्तो व्यवस्थामा हुन्छ भन्ने न त्यो फोटो राख्ने मान्छेलाई थाहा छ, न जसको फोटो राखिएको छ नि न उसैलाई थाहा छ, न उसले यसको व्याख्या विश्लेषण गर्न सक्छ। जनताले, युवाहरूले चाहेको चाहिँ के हो त? युवाहरूले चाहेको चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले भन्दै आएको कुरा चाहेको हो। हामीले यसलाई प्रचार प्रसार गर्न मात्रै नसकेको। जस्तो हामीले तपाईँको आजभन्दा 4 वर्ष अगाडि नै त्यो चाहिँ बालुवाटारको जग्गा व्यक्तिको नाममा गइसक्यो है भनेर हामी चाहिँ पत्रकार सम्मेलन, सडकमा नारा जुलुस गरेनौँ। हामीले चाहिँ सोझै अदालतमा मुद्दा हाल्यौँ। त्यो मुद्दा हाल्न जाँदाखेरि हामीले मुद्दा हाल्दा जे कागजहरू राखेको थियो नि त्यो कागज चाहिँ सरकारी छाप दस्तखत तिर्दै गर्यो भनेर उल्टै हामीलाई पक्राउ गरेर मुद्दा हाल्यो। स्वागत नेपाल छ। नेपालको अलिकति नागरिकमा एउटा तपाईलाई थाहा छ प्र्याक्टिस भइसकेको कुरा पनि हो। योभन्दा अगाडि नयाँ शक्ति आयो, डाक्टर बाबुराम भट्टराईज्यूले ल्याउनु भयो। त्यसपछि रविन्द्र मिश्र सरकै नेतृत्वमा जसरी साझा पार्टी हुँदै साझा विवेकशील साझा पार्टी निर्माण भयो, जनताले त पत्याएन नि नयाँ शक्तिलाई। आखिर पत्याउने भनेकै नेकपा, तत्कालीन जसरी एमाले र माओवादी र अहिले प्रतिपक्षमा रहेको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस। ग्राउन्डमा गइसकेपछि रियल फाइट खेल्दै गर्दाखेरि उहाँहरू नै माथि आउनुहुन्छ। अब हेर्नुहोस् है त, यस्तो दोहोरो भूमिका निर्वाह गर्नेलाई कसले पत्याउँछ? आज भन्छु एसबी ताम्राकारज्यू, यो तपाईले एकदम हाइलाइटेड गरिदिनु होला। बरु यसको चाहिँ राख्नुभयो भने अगाडि हाइलाइटमा पनि त्यो के हो भने नि, जति बेला हामीले सर्वोच्च अदालतमा राइट टु रिजेक्ट हुनुपर्छ, जनताले चाहिँ उम्मेदवारलाई खराब उम्मेदवार बहिष्कार गर्न पाउनुपर्छ भनेर सरकारले दायर गर्यौं, त्यति बेला रविन्द्र मिश्रज्यू बीबीसीमा समाचारको यहाँ कोअर्डिनेटर हुनुहुन्थ्यो। मैले त्यो रिट दायर गरेर रिट दायर भयो, यस्तो यस्तो समाचार बनाइदिनुस् न भन्न गएँ। उहाँले हाँसेर यस्तो पनि समाचार हुन्छ, यस्तो पनि व्यवस्था देशमा चाहिन्छ भनेर त्यो समाचार बनाउनु भएन। अनि पछि सर्वोच्चले निर्देशनात्मक आदेशै दियो। अब त निर्देशनात्मक आदेश दियो, एउटा समाचार बनाइदिनुस् न, जनतालाई पनि थाहा हुनुपर्छ भन्दा उहाँले यो समाचार बोइकट गर्नुभयो। अहिले उहाँकै पार्टीको विधानमा यो कुरा राखिएको छ, जो उहाँ पत्रकार मात्रै हुँदा हामीले उठाउँदा उहाँले समाचार बनाउन पनि चाहिँ उचित ठान्नु भएन। यस्तो हुँदैन भन्नुहुन्थ्यो, नेपालमा हुँदैन भन्नुहुन्थ्यो। उहाँले आफ्नो यो के हो, यस्तो तपाईको चाहिँ त्यो चेस खेल्ने जस्तो गर्न पाइन्छ, दोहोरो भूमिका। अर्को, निर्देशनात्मक आदेश दिइसकेपछि बाबुराम भट्टराईज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो। सरकारले यसमा बिल ल्याउन, कानुन यो सरकारले ल्याउने हो, विधेयक, अर्थ विधेयक मात्रै सरकारले, अरू जनताले पनि लान पाइन्छ, पाउन चाहिँ यसको फरक कुरा छ, फरक चर्चा गरौँला। तर उहाँलाई तपाईँ सरकारमा हुनुहुन्छ, राइट टु रिजेक्ट चाहिँ सर्वोच्चले निर्देशनात्मक आदेश दिइसक्यो, एउटा विधेयक ल्याइदिनुहोस् न सरकारको तर्फबाट भन्न हामी गयौँ। उहाँले हाँसेर हामीलाई उडाइदिनु भयो, यस्तो हुँदैन, नेपालमा जरुरी छैन भनेर। अहिले उहाँको पार्टीको विधानमा यही कुरो छ। त्यति बेला हामीले भन्दा एजेन्डा कमन देख्छु म, स्वागत नेपाल सर, जस्तो रविन्द्र मिश्र सरहरू र डाक्टर बाबुराम भट्टराईहरू, तपाईहरुले जुन आवाज उठाउनुहुन्छ, जस्तो यही विषयमा पनि उहाँले विरोध गर्नु भएको छ हैन, प्रधान न्यायाधीशकै विषयमा, र अगाडिका हरेक काण्डहरूमा पनि उहाँले विरोध गरेकै हो, र इभन 10 अर्बकै कुरा उठ्दाखेरि पनि उहाँले विरोध गरेकै हो। तर कहाँनिर मिलेन हो, यो नमिलेको हेर्नुस् है त। एउटा चाहिँ जति बेला देखिएको हो, यो आफूमा चाहिँ म भन्दा त्यस्तो छैन, तपाईभन्दा म कम छैन भन्ने खालको एउटा मैले नेतृत्व गर्नुपर्छ भन्ने खालको यो टुक्रा टुक्रा ग्याङ कहिलेसम्म चल्छ नेपालमा? म एकदमै आइहाल्छु। ओके, एकदमै यहाँले यस्तो टुक्रा टुक्रा चल्दैन। तर के पनि चल्दैन भने जनतालाई देखाउने दाँत अर्को, भित्र अर्कै। मैले पहिले भनेको थिएँ, सुरेन्द्र भण्डारीज्यूहरू, हाम्रो यो ज्ञानेन्द्र साईज्यूहरू, बालकृष्ण नेपालीज्यूहरू, उहाँहरू भ्रष्टाचारको खोल ओढेर राजा ल्याउने प्रयत्नमा हुनुहुन्छ है, प्रमाणित भयो। अब हेर्नुहोस्, यो पछि जे भन्दै आएको छ सबै प्रमाणित भएको छ। किनकि साँच्चैको विश्लेषण कुनै स्वार्थ नराखिकन जनतालाई केन्द्रमा राखेर भने। अब हेर्नुहोस्, मैले त्यति बेला मिश्रज्यूहरूलाई भनेको डाक्टर बाबुराम भट्टराईज्यूलाई राइट टु रिजेक्ट ल्याइदिनुहोस् न बिल भनेको त उहाँको नेतृत्व स्वीकार गर्न गएको हो नि त। अब अहिले पनि के हो भने हामी मात्रै नेपालमा यस्तो पार्टी छौँ, यस्तो मतलब अभियान छ जसको द्विदलीय व्यवस्था हुनुपर्छ। अघि भन्यौँ जस्तो युक्रेन, युगोस्लाभिया, अघि भनेको फिनल्यान्ड जस्तो चाहिँ सोझै जनताले चुन्न पाउने व्यवस्था हुनुपर्छ। भोलि एसबी ताम्राकार चाहिँ राष्ट्रको प्रमुख भनेर भन्यो भने सबै जनताको 51%ले तपाईले बनाउन पाउनुपर्छ भन्ने हामी मात्रै छौँ।
अब यसै गरिकन राइट टु रिकल, राइट टु रिजेक्ट 18 देखि 24 वर्षसम्मको सबै नागरिकलाई अनिवार्य सैनिक सेवामा राख्नुपर्छ भन्ने हामी मात्रै छौँ। त्यो गर्ने बित्तिकै स्वास्थ्य शिक्षा निःशुल्क, आवास पनि निःशुल्क हुन सक्छ है। एकदम हामीसँग त डेटा प्लान इत्यादिसँग गरेका छौँ। यसो भएको हुनाले तपाईले र मैले दुवैजनाले, तपाईको र मेरो आमा एउटै हो, हाम्रो आमालाई रगत चाहिएको छ, उहाँ बिरामी हुनुहुन्छ, तपाईले जबरजस्ती म योगदान दिन्छु, आमाको लागि रगत पनि दिन्छु भनेर जबरजस्ती रगत मिलाउन पाइँदैन। आमाको जुन ब्लड ग्रुप हो त्यो रक्तधारा समूह, त्यही रक्तधारा समूह आमालाई जरुरी छ। त्यस्तै रक्तधारा समूह जस्तै विचारधाराको पनि समूह हुन्छ। नेपाललाई चाहिएको विचारधारा, नेपाल आमालाई चाहिएको रक्तधाराको वर्ग समूह, ब्लड ग्रुप कुन हो त्यो जरुरी छ। अब नेपाललाई चाहिएको के हो? एउटै मात्रै कुरा छ, त्यो कुरा भनेको नेपालको सरकार विदेशीले ढाल्न नपाउने व्यवस्था। डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, म साँचो त अन्तै रहेछ, प्रधानमन्त्री भैटोपल्नै मात्रै। केपी ओलीजीले भन्नुभयो कि सरकार विदेशीले ढाल्दिन लाग्यो, विदेशीले ढाल्छ दरखुट्टा टेकेर उभिए भने। हामीले भनेको के भने तबसम्म नेपालको सरकार विदेशीले बनाउने व्यवस्था भइरहन्छ जबसम्म सांसदहरूले चाहिँ सरकार बनाउने व्यवस्था हुन्छ। सांसदले सरकार बनाउने होइन, जनताले डाइरेक्ट चुन्ने। अनि राइट टु रिकल र राइट टु रिजेक्ट हुने, दुई दलीय प्रणाली हुने। नेपाललाई चाहिएको यो अहिलेको हामीले भनेको युक्रेन, युगोस्लाभिया, अघि भनेको लगायत हैन एक्सपर्टहरू मन्त्री बन्ने व्यवस्था जुन छ नि, त्यसमा यहाँ भिजनै क्लियर छैन। जसको राइट टु रिकल रिजेक्ट एजेन्डै होइन, पछि लोकप्रिय हुनका लागि मात्रै हामीले त्यति बेला भन्दा नमान्नेहरूले अहिले विधानमा राखिरहेका छन्। यो एजेन्डालाई तपाईको चाहिँ हाइज्याक गरेर एजेन्डालाई अझ तपाईको अरु कसै देशद्रोहीहरूको हातमा पुर्याउने षड्यन्त्रपूर्वक मात्रै भइरहेछ। जनताले त बुझिरहेछ। अलि मोटामोटी रूपमा अलिकति बुझाउन, जस्तो तपाईले जुन अगाडि तिर्साउनु भएका डिमान्ड्सहरू एउटा एजेन्डाहरू छन्, त्यसमा अधिकांश जनताको सहयोग समर्थन छ। र तपाईले भनेअनुसार जनता, संसद र सरकार र संसद भन्दा मोर पावरफुल चाहिँ जनता। त्यही जनताले चुनेर संसदमा पठाउने हो। र अहिलेको संविधान हामीले चाहिँ त्यसलाई चाहिँ पुनः अलिकति सुधार्न सक्छौँ, त्यसमा बुझ्दा थपघट गर्न सक्छौँ हैन, र संशोधन गर्न योग्य संविधान बनाछौँ यो भने यसमा हामीले जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था राख्न सक्दैनौँ? त्यो भयो भने तपाईको चाहिँ विचार, तपाईको बाटो, तपाईको ट्र्याकमा आए जस्तो पनि हुने, र तपाई यसलाई मान्यता दिन तयार हुनुहुन्छ कि हुनुहुन्न यदि यो व्यवस्था भयो भने? ओके, हेर्नुस्, प्रत्यक्षमा कसैले भनिरहेका छन्, जस्तो हाम्रो चाहिँ अब नाम नलिउँ, केही अभियन्ताहरू नै जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री भनिरहेका छन्। जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री मात्रै भएको देश संसारमा कहीँ पनि हुँदैन। जनताबाट अरूमा नभएको हुनु पर्दैन भन्ने होइन, तर यहाँको आशय के छ भने जनताबाट प्रत्यक्ष रूपमा प्रधानमन्त्री चाहिँ निर्वाचित, यसको अर्थ एकजना राष्ट्रपति पनि चाहियो, अर्को कि राजा चाहियो हो। यो राजा कि राष्ट्रपति भन्ने क्लियर नगरिकन जनताबाट डाइरेक्ट निर्वाचित प्रधानमन्त्री। ओके, स्वागतजी राजा ल्याउने तयारीमा पनि हुनुहुन्छ हो। जो राजा ल्याउने तयारीमा छन् उनीहरू के भनिरहेका छन् भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्रै भनिरहेका छन्। अब हेर्नुहोस्, जनताबाट 51% जसले ल्याउँछ उसले चाहिँ सरकारको, राष्ट्रको प्रमुख चाहिँ भूमिका निर्वाह गर्ने भनेको जनताबाट 51%ले निर्वाचित हुने होइन। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नेहरूले चाहिँ राजा राख्न खोजेका छन्, किनकि जनताबाट प्रधानमन्त्री निर्वाचित हुन्छ, त्यसपछि राष्ट्राध्यक्ष को छ? अब संयुक्त राष्ट्र संघको रिकर्डमा जहाँ प्रधानमन्त्री भन्ने पद लेखिएको देश हुन्छ त्यहाँ त्यो चाहिँ हेड अफ द गभर्नमेन्ट हो, तर हेड अफ द स्टेट को हो भन्ने कुरो चाहिँ खाली ठाउँ भर्नै पर्छ। अब हेड अफ द स्टेट चाहिँ को त? जसले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्रै भनिरहेका छन् उनीहरूले त्यो पोखोभित्र राजा लुकाइरहेका छन्। यो प्रश्न छ है, एकदम प्रश्न हुनुपर्छ। त्यसैले हामीले के भनिरहेका छौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित एकजना राष्ट्रपति भयो भने हामीलाई प्रधानमन्त्री चाहिँदैन। नेपाल प्रधानमन्त्री पनि राष्ट्रपति पनि चाहिने देशै होइन। अमेरिकाको जस्तो डेमोक्रेटिक र रिपब्लिकनले जसरी एउटा प्रेसिडेन्टियल डिबेट हुन्छ त्यहाँ हैन, राष्ट्रपति मात्रै। हाम्रो नेपालको आफ्नो भूमिको दर्शन के हो भने उन्नत तन्त्र, एडभान्स डेमोक्रेसी भन्ने चाहिँ तपाईले संसारमा कहीँ भेट्नुहुन्न। यो चाहिँ टर्मिनोलोजी नै हामीले गरेको, जहाँ यो अमेरिकाको चाहिँ डाइरेक्ट डेमोक्रेसी मात्रै हो, त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छन् तर राष्ट्रपतिले जसलाई मन लाग्यो उसैलाई मन्त्री बनाउँछन्। नेपालमा हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले जसलाई मन लाग्यो उसैलाई प्रधानमन्त्री
सरी राष्ट्रपतिले जसलाई मन लाग्यो उसैलाई विज्ञ भनेर मन्त्री बनाउने व्यवस्था भयो भने यहाँ झन् भ्रष्टाचार हुन्छ। त्यसैले त्यो वडा लेभलदेखि नै केन्द्रसम्म क्रमशः निर्वाचित हुँदै आएको व्यक्ति नै तपाईको मन्त्रीहरू हुने, क्रमशः उसले जसलाई मन लाग्यो बनाउने होइन, तर विज्ञ नै हुने, सांसदहरू चाहिँ नहुने है हो यो व्यवस्था भनेकै, जहाँ प्रत्यक्ष रूपमा निर्वाचित राष्ट्रपति हुन्छ तर अमेरिकामा राइट टु रिजेक्ट त छैन, उसको नेभाडा स्टेट र केही उसमा लोकल इलेक्सनमा प्रयोग गर्ने गरेको छ, अनि राइट टु रिकल पनि छैन अमेरिकनहरूको। हेर्नुहोस्, त्यो भएको हुनाले अमेरिकनहरूको जस्तो प्रत्यक्ष निर्वाचित भएको तर त्यसमा राइट टु रिकल, राइट टु रिजेक्ट, अनि डेमोक्रेटिक ट्याक्सेसन सिस्टम र अनि जुडिसियल पुलिस भनेको अदालती प्रहरी भनेको के हो भने श्रीमानले श्रीमतीलाई मजाले कुट्छ, हत्या गर्न खोज्छ तर दिनन्, अनि महिला हिंसा भनेर मुद्दा जान्छ, घरेलु हिंसा, अबदेखि नकुट्नु किनकि श्रीमान श्रीमती त सँगै बस्नै पर्यो, अबदेखि नकुट्नु, फेरि गर्यो भने चाहिँ तिमीलाई कारबाही हुन्छ भनेर अदालतले पठाउँछ। घर पुग्ने बित्तिकै फेरि भकुरिहाल्छ। जुन देशमा अदालती प्रहरी हुन्छ, जुडिसियल पुलिस, त्यहाँनेर अदालतले आफ्नो खालको चाहिँ तपाईको जासुसी ढङ्गले प्रहरीहरू खटाएर अदालतको फैसला कार्यान्वयन भएको छ कि छैन, घरमा श्रीमानले श्रीमतीलाई कुटिरहेको छ कि छैन, कुट्ने बित्तिकै तपाईको एउटा मेसेज गर्ने बित्तिकै डाइरेक्ट अदालतको पुलिस आएर चाहिँ उसलाई एक्सन लिन्छ। तर अहिले के हुन्छ, अदालतले फैसला गर्छ अनि कारबाही गर भनेर प्रहरीलाई चिठी लेख्छ। प्रहरी भनेको कार्यपालिका हो, गृहमन्त्री, अनि अदालत भनेको न्यायपालिका हो। न्यायपालिकाले कार्यपालिकासँग सहयोग मागेर फैसला कार्यान्वयन गर्ने हो, यस्तो होइन। त्यसकारण जुडिसियल पुलिस भएको देश हो, यही हो उन्नत लोकतन्त्र भनेको, प्रत्यक्ष प्रजातन्त्र भनेको। अमेरिकाको जस्तो होइन नि, यो अमेरिका जस्तो भनिरहेछन् स्वतन्त्र राष्ट्रहरूकोमा अमेरिकाको डाइरेक्ट डेमोक्रेसी मात्रै हो, तर डाइरेक्ट डेमोक्रेसीमा राइट टु रिकल, राइट टु रिजेक्ट तपाईको चाहिँ यतातिर द्विदलीय प्रणाली अनि अर्कोतर्फ चाहिँ जुडिसियल पुलिस र डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भयो भने त्यो उन्नत लोकतन्त्र हुन्छ। डेमोक्रेटिक ट्याक्सेसन सिस्टम चाहिँ के हो भने तपाईले वर्षभरि जब गाडी चलाएको सवारी करको पैसा तिर्नुहुन्छ नि, सवारी करको पैसा तपाईले 18,000, 20,000, 50,000 तिर्नुहुन्छ भने त्यो सवारी करको पैसाले चाहिँ जनप्रतिनिधिले तलब भत्ता खाने होइन, सवारी करको पैसाले बाटोको खाल्डो पूर्णमै खर्च हुनुपर्छ। सूर्य चुरोटले चाहिँ तपाईको उत्पादन गरेको चाहिँ राजस्वले गरिब निमुखा र पैसा खर्च गर्न नसक्नेको क्यान्सरको उपचार हुनुपर्छ। हो यो डेमोक्रेटिक ट्याक्सेसन सिस्टम चाहिँ क्याटेगोरिकल्ली हुन्छ। यो नेपालमा यो विचार उठाउने कोही पनि छैन, तर डेनमार्कले यो विचारलाई उठाएर डेमोक्रेटिक ट्याक्सेसन सिस्टम लागू गरेर त्यहाँ सबभन्दा धनी र गरिब बीचमा चाहिँ 15% को चाहिँ फासलालाई कम गरायो। हेर्नु, जम्मा 20 वर्षको बीचमा हामीले यो ढङ्गले भनिरहेका छौँ। यस्तो स्पष्ट विचार लिएर आउने को छ? ल ठिकै छ, यो जसले ल्याउनुहुन्छ हामी स्वतन्त्र राष्ट्र अभियान त्यसैमा मर्ज गर्न तयार छ। यो कुरा कांग्रेसले मानोस्, एमालेले मानोस्, माओवादीले मानोस्, जोसुकैले मानोस्, हामी त्यसैमा तयार छौँ। ओके, अहिले स्वागत छ। सबैभन्दा ठुलो कुरा यहाँ के छ भने भ्रष्टाचार न्यून गर्नु। यो कसरी कम गर्न सकिन्छ? जस्तो अब भ्रष्टाचारिता नै हो यो देश दलदलमा फस्नुको मुख्य कारण, हैन? र सम्पत्तिको छानबिनका कुरा उठ्छन्। कसरी छानबिन गरिनुपर्छ, कसरी चाहिँ कस्तो किसिमको यो भ्रष्टाचारको विषयमा कस्तो किसिमको नियम सिस्टम ल्याउनुपर्छ, अनि मात्र हामीले सोचे अनुसारको समृद्ध राष्ट्रको हामी परिकल्पना गर्न सकौँ। अब हेर्नु है त, जसरी हामीले स्वतन्त्र राष्ट्र अभियान, हाम्रो सबै अभियानका अभियन्ताहरूको चाहिँ सम्पत्ति विवरण यसको साधारण सदस्य बनेको मितिदेखि एक सबै पार्टीको चाहिँ तपाईको सदस्यदेखि लिएर सम्पत्ति विवरण सार्वजनिक, यहाँ त मन्त्री भएको 3 महिनापछि मात्रै सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन छ। यो सम्पत्ति विवरण सार्वजनिक गरेको होइन कि सम्पत्ति विवरण लुकाउने चाहिँ कार्यक्रम हो कि 3 महिनापछि, अहिलेको त त्यस्तो। अब हामीले दुईटा चाहिँ तपाईको सादा पेपरमा, एउटामा अहिले भएको सम्पत्तिको स्रोत लेख, अर्को अहिलेको एक्जिस्टिङ तिम्रो प्रपर्टी लेख, त्यसपछि प्रश्न देखिन्छ स्रोत खुलेको नखुलेको। अर्को कुरा, भ्रष्टाचार भनेर हुँदैन। अहिले एसबी ताम्राकारजीलाई यो देशको सबै जमेको जिम्मा दिएर राष्ट्रपति प्रधानमन्त्री बनाइदिउँ, भ्रष्टाचार यति नै हुन्छ, यो निश्चित हो। किनभने पनि भ्रष्टाचार गर्न मन छैन, उनले चाहिँ कुनै छोरा बुहारीलाई चाहिँ तपाईको लुकाएर राखिदिनु छैन, उनलाई मर्ने बेलामा एकदम असल बनेर मर्ने मन छ। तर किन भने एक कल टेलिफोनबाट अर्बौंको डिल किन गर्छन् भने आउने चुनावमा आफ्नो पार्टीलाई धेरैभन्दा धेरै जिताउनु छ, त्यो पैसा त्यहाँ ल्याउने हो। योगेश भट्टराईजीहरू मार्फत किन भ्रष्टाचार गर्छन् गराउँछन्? उनलाई पनि गलत मान्छे भएर मर्नु मन थिएन, उनी असलै मान्छे। योगेश भट्टराईजीको बारेमा सम्झना आयो। मैले भनेको थिएँ एसबी ताम्राकार उहाँ नियुक्त हुँदै गरेको दिन
उहाँ त असल मान्छे हो, आउनु भएको छ, राम्रो होइन, तपाईँ त शुभकामना भन्नुहुन्छ भने मैले सोधेको थिएँ त्यो प्रश्न तपाईँलाई। र यो व्यवस्था नै गलत भएको हुनाले यहाँभित्र जतिसुकै असल मान्छे आए पनि यो व्यवस्थाले भ्रष्ट बनाइदिन्छ। त्यसैले उहाँलाई पनि म अहिले चाहिँ अब यो म आशावादी छैन भनेको चाहिँ मैले अन्ततः त्यही पुष्टि भयो। उहाँले किन त्यो आफ्ना सुरुको चरणमै 5 जना किन आफन्त नियुक्त गर्नु पर्यो, किन पार्टीले भनेका मान्छे नियुक्त गर्नु पर्यो? तपाईँलाई थाहा छ पहिला लेबी उठाइन्थ्यो, अहिले पार्टीले नियुक्ति दिएका हरेक मान्छेको तलबबाट पार्टीले चाहिँ सांसदबाट 15%, पहिला त 30% थियो, छुट्याएर चाहिँ पार्टीको खातामा आउँछ। नियुक्ति दिएका सबै जिएमसिएम जता जता हुन्छ नि, एउटा रेडियो नेपाल जिल्ला रिपोर्टरले पनि लेबी बुझाउँछ। अनि सरकार परिवर्तन भएपछि आफ्नो पार्टीका चाहिँ जिल्ला रिपोर्टर राजशासकको, गोर्खापत्रको, रेडियो नेपालको त्यहाँबाट पनि लिन्छ। पहिला लेबी उठाइन्थ्यो, अहिले यसरी पार्टीको खर्च जुटाइन्छ। भ्रष्टाचारको कारण यो हो। त्यसैले तपाईँले सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्नुभयो भने मन्त्री प्रधानमन्त्री बनेर पुलिस चलाउन पाउने, सर्वबढ गर्न पाउने, ठेकापट्टा पाउने होइन हो, यो गर्न नपाउने हो भने उसले चुनावमा खर्चै गर्दैन। चुनावमा खर्च नगरिसकेपछि भ्रष्टाचार हुँदैन। भनेको भ्रष्टाचार गर्न मन नलाग्ने व्यवस्था चाहियो कि। अब यो त एउटा कुरा भयो। त्यो बाहेक आध्यात्मिकता, स्पिरिचुअलिटी, जो मान्छे स्पिरिचुअल हुँदैन त्यो मान्छेले राजनीति गर्नु हुँदैन। राजनीति भनेको दर्शन र अध्यात्मको योग हो। त्यसमा समाजसेवा जोडिन्छ। व्यापार गर्नलाई राजनीति गर्ने होइन। त्यसकारण अनाध्यात्मिक मान्छेहरू, पापाचारीहरू राजनीतिमा, उसको त व्यक्तिगत रूपमा तपाईँको जीवनको खानपान पनि तपाईँको चाहिँ एकदम महत्त्वपूर्ण छ। हामीले चाहिँ तपाईँको अब कसैलाई यो मासु नै नखाऊ, रक्सी नै नखाऊ इत्यादि के नगर भन्न त मिल्दैन। संस्कारको हिसाबले पनि ग्रहण गर्नुपर्छ। पूजा आजामै जसलाई चाहिन्छ होइन, उहाँहरूलाई त सम्मान गर्नुपर्छ, पूजामा पनि चाहिन्छ, त्यो गर्नुपर्छ। तर व्यक्तिगत आचरण जुन छ नि, त्यो व्यक्तिगत आचरण पनि हेर्नुपर्छ है। ठुल्ठुला तपाईँको देश विदेशका गफ दिएर ठुल्ठुला किताब यस्तो पछाडि राखे जस्तो पढेर के काम छ? यो त पेसा व्यवसाय न हो, तर्क न हो। तर व्यक्तिगत जीवन चाहिँ के छ हो, त्यो व्यक्तिगत जीवन व्यवस्थासँग जोडिएको छ। व्यवस्थामा तपाईँले चाहिँ चुनावमा भएको खर्च असुल उपर गर्ने व्यवस्था राख्नुहुन्छ अनि असुल नगर भन्नुहुन्छ, यो त मिलेन नि। त्यसकारण चुनावमा खर्च गर्न मन कति बेला लाग्दैन सांसदलाई? त्यति बेला लाग्दैन जति बेला उसलाई तपाईँले मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुहुन्छ। अनि खुरुखुरु जाने, पुरा पढ्नु पर्ने, अनि एउटा विद्वत खालको चाहिँ चर्चा परिचर्चा, मीमांसा, छलफल, विश्लेषण गर्नुपर्ने काम गर्नलाई यिनीहरू जीवनमा स्कुल कलेज छोडेदेखि एउटै किताब किनेर नपढेका मान्छेहरू अनि पढेर पुरा कानुनको किताब लेख्नुपर्ने काम गर्न जान्छन् त? जाँदैनन् नि। यिनलाई अहिले सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्ने हो भने नि उस्तै पर्ने हुन्छ नेपालमा। तपाईँको चाहिँ यी अहिले भए जस्ता मान्छे त उम्मेदवारै पाउँदैन, कोही पनि उम्मेदवार बन्न तयार हुँदैन। ओके, महत्त्वपूर्ण विषयमा हामीले बहस गऱ्यौँ र आफ्नो अलिकति महत्त्वपूर्ण समय पनि दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद सर। एकदमै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। यसपछि लामो समयदेखि कुराकानी गर्न चाहिरहेको थिएँ। धन्यवाद, आभार व्यक्त। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ सर्वोच्च अदालतका अधिवक्ता, त्यसै गरी स्वतन्त्र राष्ट्रिय अभियानका केन्द्रीय संयोजक र विभिन्न समयमा विभिन्न राष्ट्रका मुख्य एजेन्डामाथि उहाँले बहस पनि गर्नुभएको छ र जनताका पीडाहरूलाई पनि उहाँले बेला बेलामा सम्बोधन पनि गर्दै आउनु भएको छ। र उहाँको जुन किसिमको एउटा विचार छ त्यो विचारलाई हामी बडो सम्मान गर्छौँ र उहाँलाई म शुभकामना पनि दिन चाहन्छु र स्वतन्त्र राष्ट्रिय अभियानले उचाइ लियोस्। र आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र yazbitaamraka.westnepal@gmail.com पठाउन नबिर्सिनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो र आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म यास्कित ताम्राका, आजका हाम्रा प्रमुख गेस्ट र सर्वोच्च अदालतका अधिवक्ता, स्वतन्त्र राष्ट्रिय अभियानका केन्द्रीय संयोजक स्वागत नेपाल सर, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।